संविधान मसौदा हुँदै गर्दा यो संविधानको अन्तिम मसौदा हुने कुरामा शीर्ष नेताहरूको जमघट थियो अन्तिम निष्कर्ष निकाल्ने बेलामा सिंहदरबारमा र त्यो बेलामा म पनि थिएँ र त्यस बेला धेरै छलफल चल्यो र छलफल चल्दै जाँदा संवैधानिक संविधानमा के लेख्ने निर्णय भयो भने सङ्घीय लोकतन्त्र समावेशी सङ्घीय गणतन्त्र र समावेशी लोकतन्त्र हुने कुरा भयो र केपीजीलाई चित्त बुझेन र केपीजी उठ्नुभयो उठेर के भन्नुभयो भने मलाई त त्यति मन परेको थिएन साथीभाइले भनिहाल्नुभयो गर्नुहोस् भन्नुभयो बहुमतको गाडी उहाँले मान्नुभयो मन नलागेर नै मान्नुभयो त्यस कारणले यहाँ छुरो कुरा के छ भने संविधानको सङ्घीय गणतन्त्र र समावेशी लोकतन्त्रको अनि भागवतजीले चिरहरण भन्ने शब्द प्रयोग गर्नुभयो त्यो भएको छ त्यो उहाँको मनभित्र थियो यो बुझ्नुहोस् संविधानको रक्षाको निमित्त भयो या यसको विरुद्धको अर्थमा त्यस कारण संविधानको रक्षाको निमित्त यो सभा भइरहेको छ हामीले देशव्यापी रूपमा यो गरिरहेका छौँ संविधानको चिरहरणको निमित्त उहाँ लाग्नु भएको छ चुरो कुरा यही हो मुख्य कुरा यही हो त्यसलाई बदल्न चाहनुहुन्छ मैले यो भन्दा सान्दर्भिक त्यति नै होला किनभने हामी पार्टी एकता गरिसक्यौँ र हिजो म अस्ति म दाङ जिल्लामा थिएँ हिजो म प्युठानमा गएँ त्यहाँ उत्साहपूर्वक ढङ्गले एकजना थाई कमेडीको कमरेड युवराज गेवालले राख्नुभयो तत्कालीन नेकपा एमालेको सातौँ केन्द्रीय समितिको नवौँ बैठकमा केही कमरेड जो केपीसँग हुनुहुन्छ अहिले केपी ओलीको निर्देशनमा उहाँहरूले के लेख्नुभयो भने उहाँहरूले नोट अफ डिसिसन लेख्नुभएको छ गणतन्त्रमा जाने कि नजानेमा नजानेमा लेख्नु भएको छ गणतन्त्र हुँदैन भन्नेमा लेख्नु भएको छ अहिले अहिले केपीजीको पार्टीमा हुनुहुन्छ गुटमा हुनुहुन्छ त्यसको निरन्तरता हो यो अहिले केपीजीले लिएको चाहिँ कुनै आकस्मिक घटना होइन त्यसको निरन्तरतामा सोचिराख्नु भएको छ र उहाँ सङ्घीय गणतन्त्रकै विपक्षमा हुनुहुन्छ अनि योभन्दा पहिलो सरकारको बेलामा क्याबिनेटमा मन्त्रीलाई भन्नुभयो यो व्यवस्था बिल्कुल ठिक छैन बेकारै हो किन चाहिएको छ समानुपातिक किन चाहिएको छ संवैधानिक यो समावेशी किन चाहिएको छ गणतन्त्र किन चाहिएको छ यो जरुरी थियो अझ मसँग त भनेको के हो भने यो यो अहिलेको जुन छ नि प्रदेश संहिताका यो प्रदेश ठिक छैन यो प्रदेशै विघटन गरिदिनुपर्छ भन्नेमा हुनुहुन्छ त्यस कारणले मैले यो सन्दर्भमा राखेको कुरा के भने यो प्रसङ्ग तपाईँलाई किन राखेँ भने यो सङ्घीय गणतन्त्र र समावेशी लोकतन्त्रको विरुद्धमा विरुद्धको कदम हो यसलाई गम्भीरतापूर्वक लिनुहोस् कमरेडहरू यसलाई यो दिशामा गइरहेको छ त्यस कारण केपी ओलीजी विशुद्ध अर्को दिशामा अगाडि बढ्दै हुनुहुन्छ यो घटनाक्रम अर्को प्रसङ्ग पनि भन्छु हिजो मात्रै न्युजमा समाचारमा एउटा प्रसङ्ग आएछ भूतपूर्व राजदूत भारतीय राजदूतले एउटा वक्तव्य दिनुभएको छ वक्तव्य त्यो सत्य हो कि होइन त्यो आफूमा छ छँदैछ तर बाहिर न्युजमा आएछ न्युजमा के आएछ भने केपी ओली र राजाको बिचमा कुनै सम्झौता राजतन्त्र फर्काउने सम्झौता भएको हुन पनि सक्छ यो भारतीय राजदूतको भनाइ हो यो हाम्रो भनाइ होइन यो के हो म अर्को प्रसङ्ग पनि राख्न चाहन्छु हिजो मात्रै हिजो चिनको एउटा टोली आयो र चिनको टोली आइरहेको छ त्यहाँ भेटघाट गरिरहेको छ तर हिजै एउटा के भयो भने हिजो बिहान मात्रै फ्ल्यास हो भारतको प्रधानमन्त्रीले भारत बोलाउनु भएको छ उहाँलाई यो के हो बुझ्नुहोस् यो अन्तर्राष्ट्रिय सन्दर्भ पनि छ यसमा यसलाई पनि बुझ्नु होला अर्को घटनाक्रम म तपाईँलाई भन्न चाहन्छु अर्को घटनाक्रम भर्खरै भर्खरै चाहिँ 17 गते राष्ट्रिय सभाको बैठक बस्दैछ 17 गतेको राष्ट्रिय सभाको बैठकमा के हुन्छ ख्याल गर्नुहोस् यो 17 गतेको राष्ट्रिय सभा के नै केही घटना हुनेवाला छ केही मान्छेहरूलाई केही हुँदैछ के हुन्छ अहिले भन्न सक्दिनँ तर मेरो विचारमा मलाई के छ त भने मैले विश्लेषण गरेको मैले पुरै
कन्फिडेन्स का साथ अभी भन्दैन, अहिले मैले मेरो विचार मात्रै भन्न खोजेको, कुनै ठुलो राष्ट्रिय घटना, राष्ट्रघाती घटना कदम त्यहाँबाट भयो भने संसद पुनर्गठन हुन्छ, फेरि पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुनेवाला छ, किनभने यो जनमतलाई तार्न सकिँदैन। देशव्यापी रूपमा काठमाडौँमा लगायत 77 जिल्लामा ठुलो जनमत आइरहेको छ, यति आइछ अन्तर्राष्ट्रिय जनमत पनि संसदको पक्षमा देखि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा, तर कुनै राष्ट्रघाती घटना, देश बेच्ने घटना, देशै खत्तम पार्ने घटना भयो भने त्यो दुर्भाग्य हुन्छ, फेरि त्यो हुन पनि सक्छ, तर त्यो चाहिँ अहिले भन्न सक्दैन, त्यो पनि एउटा देशमा अगाडि छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने देश दुई भागमा बाँडिएको छ, एउटा संसदको विरुद्ध, संसद विघटनको विरुद्धमा, एउटा संसद विघटन ठिक छ भन्ने पक्षमा, उपरि संरचना संसद विघटनको पक्षमा छ ओली लगायतको केही सरकारका केही मान्छेहरू, तर ठुलो जनता, नेपाली जनता विपक्षमा छ र पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा छ। अब किन भन्दैछ, यो देशभित्रको जनमत मात्रै होइन, अन्तर्राष्ट्रिय जनमत पनि हो, अन्तर्राष्ट्रिय जनमत पनि मैले भने तपाईँहरूलाई यो पनि लाग्ला जस्तो देशभरिमा जनताको ठुलो मस्तिष्कमा संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ। त्यो भन्नुको अर्थ के हो भने हामीले 10 वर्षसम्म लडेको जनयुद्ध र 19 दिनको आन्दोलन, मधेस आन्दोलन लगायत परिवर्तनकारी शक्तिहरूले बनाएको संविधान, यो संविधान सम्झौता हो, केही कुरा अझै पुगेका छैनन् भनेकै छौँ, तर सम्झौताकै भए पनि यो संविधान सङ्घर्षबाट आएको संविधान हो, नेपाली जनताले बलिदानद्वारा प्राप्त गरेको संविधान हो, त्यस कारणले यो संविधानको रक्षा हाम्रो दायित्व हो, यो मुख्य कुरा हो। अहिले अन्तर्राष्ट्रिय जनमत पनि त्यस्तै छ, एउटा संविधानको रक्षाको पक्षमा छ, यो संविधान जस्तो भए पनि भयो, संविधानको रक्षाको पक्षमा छ भने अर्को विपक्षमा छ, गयो संविधान काम छैन, कसै कसैले चित्त बुझाएन यो संविधान, यो संविधान चित्त नबुझ्नेहरूको निमित्त यो कदम ठिक लागेको छ। त्यस कारण विश्व जनमत र नेपाली जनता जनमत, नेपाली जनमत त जनमत त संसद पुनर्स्थापनाकै पक्षमा छ, तर केही तत्त्वहरू संसद विघटनको पक्षमा देखिन्छ, त्यस कारणले सिङ्गो यो दुई धारमा बाँडेको छ, त्यस कारणले हामीले यो कुरालाई पनि हेक्का राखौँ। अब म प्रसङ्ग, अर्को प्रसङ्ग पनि तपाईँहरूलाई राखिदिन चाहन्छु, हामी नेकपा, यो ब्यानर झन्डा सबै नेकपाका हौँ, यहाँ नेकपाभित्रको नेकपा एमाले र नेकपा माओवादी छैन, अहिले प्रचण्ड र माधव नेपाल एकै ठाउँमा हुनुहुन्छ, प्रचण्ड माधव नेपाललाई फरक ढङ्गले देख्ने कुरा गलत हो, अहिले संसद विघटनको विपक्षमा, संसद पुनर्स्थापनाको पक्षमा, संविधानको रक्षाको पक्षमा हुनुहुन्छ प्रचण्ड पनि माधव नेपाल पनि, त्यस कारण हामी एक ठाउँमै छौँ, यो बुझ्नुहोस्, यो मानसिकता लिएर होइन, त्यस कारण नेकपाका केही प्रतिबद्धताहरूलाई आत्मसात गरौँ, म यहाँहरू सबैलाई, कोही जिल्ला कमिटीका कमिडर हुनुहुन्छ, अब प्रदेश कमिटी कमिडर हुनुहुन्छ, जनताको समर्थक सक्रिय अथवा समर्थक सुभाषितक जो हुनुहुन्छ उहाँहरूलाई एकपटक नेकपाको प्रतिवेदन पढ्न गहिरेर पढ्नुहोस्, ओलीजीले त्यसलाई च्यात दिनुभयो, त्यसको विश्व परिस्थितिको विश्लेषणले के भनेको छ भने यो भूमण्डलीकृत साम्राज्यवादका विरुद्धमा उत्पीडित राष्ट्र र राष्ट्रिय स्वाधीनता हाम्रो लाइन हो, हाम्रो दिशा हो, यो नेकपाको विश्व परिस्थितिको विश्लेषण, राष्ट्रिय परिस्थितिको विश्लेषणमा के भनेको छ भने नेपालमा जुन हामीले प्राप्त गरेका छौँ यो उपलब्धि भनेको के हो त भन्दाखेरि परम्परागत संसदीय व्यवस्थाभन्दा उन्नत प्रकारको संसदीय व्यवस्थाको अभ्यास गर्दै त्यो भनेको छ। अर्को लाइनमा के भनेको छ भने यो जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गरेर समाजवादी क्रान्तिको आधार तयार गर्ने भनेको छ। त्यो भनेको के हो भने हामीले समाजवादतिर उन्मुख राजनीति गर्ने, हामीले गर्ने भनेको उपनिवेशवाद होइन, दलाल पुँजीवाद होइन, नोकरसाही पुँजीवाद होइन, हामीले गर्ने भनेको समाजवाद उन्मुख पुँजीवाद हो। यी कुराहरू मैले एकदम सङ्केत मात्रै गरेँ, यहाँहरू सबैले यसलाई गम्भीरतापूर्वक गहिरोसँग पढ्नुहोस्, यदि त्यसलाई अध्ययन गर्ने हो भने
तपाईहरु संविधानको पक्षमा यो संविधानको पक्षमा नेकपाको राजनीतिक लाइनको पक्षमा दोहोरो समाविनु पर्ने हुन्छ यही आजको अभिष्ट हो यही हामीले चाहेको चीज हो म तपाईहरुलाई विशेष अनुरोध गर्न चाहन्छु अब यही नेर तपाईले गर्ने दायित्व के हो हामीले के गर्नुपर्ने हो त अब संसद विघटन हुन्छ कि हुँदैन भनेर दुई मन लिएर नबस्नुस् त्यहाँ के हुन्छ त्यो उपरि समझना हाम्रो हातमा छैन तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल बन्दै पनि छ तपाईहरुको दिमागमा संसद पुनर्स्थापना गर्नै पर्छ हुनै पर्छ भन्ने भयो भने संसद पुनर्स्थापना हुन्छ हैन दुई मन लिएर आउनुभयो हुन्छ कि हुँदैन निर्वाचन चिन्ह कता दिन्छ त्यता त त्यो प्राविधिक विषय हो त्यसलाई हेर्न थाल्नुभयो भने तपाईहरुको झुलमुल पनि उसले फाइदा लिन सक्छ त्यसकारण हामी दोहोरोको साथ दृढतापूर्वक संसद पुनर्स्थापना हुनै पर्छ गर्नै पर्छ सङ्घर्षको रूप अहिले जे छ त्योभन्दा अझ सशक्त बनाएर भए पनि गर्नै पर्छ भन्ने कुरा बनायो भने यसले के गर्छ मासलाई प्रशिक्षित गर्छ मासलाई आन्दोलित गर्छ र संसद पुनर्स्थापना हुन्छ यही कुरा तपाईँहरूलाई अहिले गर्नुपर्ने पहिलो दायित्व हो अहिले हाम्रो थाई कमिटीले केन्द्रीय कमिटीले यही निर्णय गरेका छ यो दिशामै जाउँ योभन्दा अर्को दिशा होइन त्यस कारणले यहाँहरूलाई यसलाई अलिकति गम्भीरतापूर्वक लिन पनि म विशेष आग्रह गर्न चाहन्छु अब दुर्भाग्य के भयो भने 17 सालमा राजा महेन्द्रले प्रतिगमन ल्याए 17 सालमा राजा महेन्द्रले घुमाए पछाडि फर्काए अहिले नेकपाको अध्यक्षले फर्काउँदैछ नेकपाकै अध्यक्षले उता फर्काउँदैछ प्रतिगमनतिर यो दुर्भाग्य भयो नेकपाकाले अब प्रतिगमनकारीहरू त खुसी नै हुने भए जो संविधान मान्दैन थिए जसले फर्के पनि होस् भन्नेहरू त खुसी नै भएको छन् र छलखेल गर्न खोजिरहेछन् त्यस बेलामा यहाँहरू फेरि एकपटक 17 साल नदोहोरियोस् 17 सालको कदमतिर अगाडि बढ्न नदिनको निमित्त सशक्त ढङ्गले जनआन्दोलन गर्ने आन्दोलन गर्ने र मस्तिष्कलाई सशक्त बनाउने अगाडि एकजना उद्घोष मित्रले भन्नु पनि भयो राख्नु पनि भयो कसले राख्यो पनि हामी सुरु सुरुमा आन्दोलनमा लाग्यौँ विद्रोहमा पनि लाग्यौँ हामी पञ्चायतका विरुद्धमा लड्यौँ हामीले पञ्चायत पछिको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको विरुद्ध पनि लाग्यौँ जनयुद्ध पनि गऱ्यौँ आन्दोलन पनि गऱ्यौँ र फेरि गर्नुपर्ने अब त उपलब्धि केही आयो बाँकी उपलब्धि प्राप्त गर्न खोज्दै जाने परिस्थितिमा हामी फेरि आन्दोलन गर्नुपर्ने संविधानको रक्षा गर्नुपर्ने अहिले दायित्व हाम्रो कानमा छ हामीले त्यो गर्नै पर्छ म विशेष गरेर यहाँ उपस्थित हुनुभएको आजका न्यायप्रेमी जनसमुदायहरू सबैलाई विशेष आग्रह गर्न चाहन्छु एकपटक हाम्रो दिमागलाई सशक्त बनाऊ हाम्रो दिमागलाई प्रशिक्षित गरौँ र आन्दोलित बनाऊ आन्दोलित भएपछि प्राप्त गुमेका उपलब्धिहरू प्राप्त हुन सक्छ गुमाउने कोसिस गर्दैछ फर्काउन सकिन्छ यदि निष्क्रिय हुनुभयो तपाईँहरू सुत्दिनुभयो तपाईँहरूले यसलाई बुझ्नु भएन यो के हुन्छ हेर्दौँ भनिदिनु भयो भने प्रतिगमै हुन्छ त्यसपछि प्राप्त उपलब्धि गुम्दै जान्छ र तपाईँहरूलाई जे गर्नुभएको छ अहिले त्यो पनि गुम्छ त्यही नेताहरू हामी जेल जान सक्छौँ तपाईँहरू पनि जेल जान सक्नुहुन्छ अनि फेरि 17 साल दोहोरिन्छ यो 17 साल नदोहोरिनको निमित्त म तपाईँलाई भन्छु एकपटक सशक्त ढङ्गले अन्तर्राष्ट्रिय रूपमा पनि उठ्छ अब यो कुरा उठि पनि रहेछ अहिले अदालत उतातिर ढल्क्यो भन्ने नसोच्नुहोस् अदालतले निष्पक्ष एउटा न्याय सोची पनि रहेछ निर्वाचन आयोग उतातिर ढल्किराखेको नभन्नुहोस् तर जनता सशक्त हुने कुरा नै महत्त्वपूर्ण कुरा भएको हुनाले आजको सभा विरोध सभाको मकसद यसको अन्तिम उद्देश्य यही हो कि हामी प्रतिगमनको दिशामा अगाडि बढेको राजनीति यो ओलीको चाहिँ प्रतिगमनकारी कदम जुन प्रतिनिधि सभा विघटन गरेर सुरु गरेको छ त्यो प्रतिगमनकारी कदम हो त्यसको विरुद्धमा छौँ भन्ने कुरामा यहाँहरू सबै लाग्नुहोस् यति कुरा भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद